नमस्कार। आज हामी यो फन्ड बेस र नन फन्ड बेस बिजनेस ट्रान्जेक्सन्सको बारेमा यो भिडियो छ, हामी त्यो टपिकमा डिस्कस गर्नेवाला छौँ आज। अब यो मुख्यतः यो दुईवटा सेम सेम खालको सेम सेम नेचरको टपिक आयो भने कसरी छिटोभन्दा छिटो छोटो समयमा कसरी बुझ्न सकिन्छ भन्ने भन्दाखेरि, तिनीहरूको डिफ्रेन्स हेर्ने हो भने हामीले सजिलै कन्सेप्ट र तिनीहरूको बिचको एक्ज्याक्ट मिनिङ के हो, फन्ड बेस्ड भनेको के हो कस्तो हुने रहेछ, नन फन्ड बेस्ड भनेको के हो कस्तो हुने रहेछ भन्ने कुरा हामी एकैचोटिमा क्लियर हुन सकिन्छ। अब डिफ्रेन्स हेरेपछि फेरि त्यो टपिकलाई छुट्टै डिल गरिराख्नुपर्छ जस्तो पनि लाग्दैन मलाई। अब सेयर र डिबेन्चर भनेको के हो भनेर हजुरले सेयर भनेको के हो छुट्टै पढ्नुहोस्, डिबेन्चर भनेको के हो छुट्टै पढ्नुहोस्, अनि फेरि गएर सेयर भर्सेस डिबेन्चरको बिचको फरक के हो भनेर पढ्नु भन्दा, सेयर र डिबेन्चर भनेको यिन दुइटा बिचको फरक के हो भनेर हजुरले अध्ययन गर्नुभयो भने हजुरलाई सेयर भनेको के हो पढ्नै पर्दैन, डिबेन्चर भनेको के हो पढ्नै पर्दैन। त्यही कुरा अब यहाँ आउँछ। फन्ड बेस्ड बिजनेस भर्सेस नन फन्ड बेस्ड बिजनेसको यो भिडियो हो र यसको कुरा गर्दाखेरि नै हामीले फन्ड बेस्ड बिजनेस भनेको के हो पनि बुझ्छौँ र नन फन्ड बेस्ड बिजनेस भनेको के हो पनि बुझ्छौँ। अब फन्ड बेस्ड बिजनेस भन्ने बित्तिकै त्यस्ता ट्रान्जेक्सन्सहरू हुन् जसमा ब्याङ्कको प्राइमरी लाइबिलिटी हुन्छ र ब्याङ्कको फन्डमा डाइरेक्ट इम्प्याक्ट पर्छ। भन्न खोजेको, प्राइमरी लाइबिलिटी हुन्छ र फन्डमा डाइरेक्ट इम्प्याक्ट पर्छ भनेको ल मानौँ डिपोजिट हो, एउटा ल एक्जाम्पल डिपोजिट हेरौँ। ब्याङ्कले याक्स मैले लगेर ब्याङ्कमा हजुरले लगेर ब्याङ्कमा डिपोजिट गर्नुभयो, भोलि हजुरले त्यो डिपोजिट निकाल्छु भन्नुहुन्छ भने कसले त्यो डिपोजिटको पैसा कसले तिर्ने हो, ब्याङ्कले तिर्ने हो कि नै? प्राइमरी लाइबिलिटी कसको भयो? ब्याङ्कको भयो, तिरिहाल्नु पर्यो नि त मागेपछि, होइन? हो त्यसरी प्राइमरी लाइबिलिटी मुख्य लाइबिलिटी कसले तिर्नुपर्छ त भन्दाखेरि ब्याङ्कले तिर्नुपर्छ। र अब हजुरले त्यो डिपोजिट निकालिदिनु भयो भने ब्याङ्कको फन्डमा असर पर्यो कि नै? हो त्यसरी डाइरेक्ट फन्डमा असर पर्छ भने चाहिँ त्यसलाई हामीले फन्ड बेस्ड बिजनेस भनिन्छ। अब नन फन्ड बिजनेसमा के हुन्छ भन्दाखेरि ब्याङ्कको प्राइमरी लाइबिलिटी हुँदैन। अब जस्तै हजुरले एलसी क्रेडिट लेटर अफ क्रेडिट ब्याङ्क ग्यारेन्टी भन्ने बुझ्नुहुन्छ भने हामी हेरौँ, ब्याङ्क ग्यारेन्टीको एक्जाम्पल लिएर हेरौँ। यहाँ हामी यहाँ ब्याङ्क ग्यारेन्टीको एक्जाम्पल लिएर हेर्छौँ। अब ब्याङ्क ग्यारेन्टी भनेको के हो भन्दाखेरि, यो फलानु मान्छे ठिक छ, यसले टाइममा पैसा तिर्छ, यसले पैसा तिर्दैन भने मैले तिर्दिन्छु भनेर ग्यारेन्टी लिने हो। अब ब्याङ्कले त्यस्तो सर्भिस दिन्छ, ब्याङ्कले यो मान्छे यो मेरो कस्टमर हो, यसको कारोबार राम्रो छ, यसले हजुरलाई ठगेर भाग्दैन र बाई चान्स भागिहाल्यो भने पनि मैले तिर्दिन्छु भनेर ग्यारेन्टी दिन्छ। अब हो अब यो सिचुएसनमा हेर्नु त, सुरुमा त्यो मान्छे भाग्नु पर्यो क्या, भागेन भने त त्यही मान्छेले तिर्छ नि। अब त्यो मान्छेसँगको कारोबार गर्नुपर्ने मान्छेले पैसा माग्नु पर्यो भने सुरुमा कोसँग माग्नु पर्यो त? त्यहीसँग माग्नु पर्यो। मानौँ यो एक्स भन्ने कस्टमरलाई ब्याङ्कले ब्याङ्क ग्यारेन्टी दिएको हो, यसको कस्टमर वाई हो। अब यो वाईले ब्याङ्कमा डिपोजिट गर्यो भए पार सिधै ब्याङ्कसँग पैसा माग्थ्यो, तर वाईले कारोबार कोसँग गर्यो? एक्ससँग गर्यो, होइन? अब वाईले के गर्नु पर्यो, सुरुमा एक्सलाई का एक्सलाई समात्नु पर्यो, एक्सले पैसा तिरेन भने बल्ल ब्याङ्कलाई समात्ने हो। भनेपछि प्राइमरी रेस्पोन्सिबिलिटी भयो त, मुख्य रेस्पोन्सिबिलिटी ब्याङ्कको भयो त? भएन नि, दोस्रो नम्बरमा बल्ल ब्याङ्कले पैसा तिर्नु पर्यो नि त। त्यस्तोलाई हामीले सेकेन्डरी रेस्पोन्सिबिलिटी भनेको हो। हेर्नु त, अब के हुने रहेछ नन फन्ड बिजनेसमा, सेकेन्डरी रेस्पोन्सिबिलिटी हुने रहेछ। र अब हेर्नु त, यसले पैसा यससँग माग्दैमा ब्याङ्कको पैसा घट्यो र? घटेन नि त। भनेपछि डाइरेक्ट फ्याङ्कको पैसामा पनि असर पर्दैन, यिन दुइटाको कारोबार हो, यिन दुइटाले नै सेल्टाउँछन्। सेल्टाउन सकेनन् भने बल्ल ब्याङ्कको फन्डमा
ब्याङ्कको रेस्पोन्सिबिलिटीमा असर पर्ने हो, डाइरेक्टली चाहिँ सिधै सिधै चाहिँ असर पर्दैन। यहाँ डिपोजिटको केसमा के थियो, मागेपछि दे भनेर डाइरेक्ट असर पर्थ्यो, तर यसमा चाहिँ असर पार्दैन। अब यहीँबाट हामीले तिनवटा डिफ्रेन्सहरू लेख्न सकिन्छ। हेर्नु त एउटा के हो, फन्ड बेसमा प्राइमरी रेस्पोन्सिबिलिटी, यसमा सेकेन्डरी रेस्पोन्सिबिलिटी, यसमा डाइरेक्ट इम्प्याक्ट अन लिक्विडिटी अन फन्ड, यसमा इन्डाइरेक्ट इम्प्याक्ट अन फन्ड हो। त्यसपछि अब एक्जाम्पल के सक्यो, डिपोजिट, क्रेडिट, सेयर, सेयर क्यापिटलका कुराहरू के हुन्, फन्ड बेस्ड बिजनेस हुन्। अब क्रेडिट दिने काम पनि के हो, फन्ड बेस्ड बिजनेस हो। भने नन फन्ड बिजनेसमा के पर्छ, ब्याङ्क ग्यारेन्टी, एलसी जस्ता कुराहरू पर्छ। अब यो फन्ड बेस्ड बिजनेसमा के हुन्छ भन्दाखेरि, यसलाई ब्यालेन्स सिटमा देखिन्छ। यो न फन्ड बेस्ड बिजनेस के हुन्छ, ब्यालेन्स सिटमा देखिन्छ, भने यो अफ ब्यालेन्स सिट आइटम हो, ब्यालेन्स सिट आइटम हो, सिधै ब्यालेन्स सिटमा देखिँदैन। अब यो फन्ड बेस्ड बिजनेस गर्दाखेरि इन्स्टलमेन्टमा पैसा दिन्छु भन्न पाइन्छ, इन्स्टलमेन्टमा पैसा दिन्छु भन्न पाइन्छ, भने यसमा चाहिँ के हुन्छ भनेपछि एकैचोटि लम्प सममा पेमेन्ट हुन्छ, पेमेन्ट हुन्छ। अब हेर्नु है, हजुरले ब्याङ्कबाट क्रेडिट लिनुभयो भने हजुरले इन्स्टलमेन्टमा क्रेडिट लिन्छु भन्न पाउनुहुन्छ क्या, ब्याङ्कले हजुरलाई इन्स्टलमेन्टमा क्रेडिट दिन सक्छ। आज 1000 लैजानुहोस्, भोलि 1000 लैजानुहोस्, 1,00,000 लोन लिनुभएको हो, आज 10,000 निकाल्नुहोस्, दुई महिनापछि गएर फेरि अर्को 10,000 निकाल्नुहोस्, त्यसको एक हप्तापछि गएर फेरि 80,000 निकालिदिनुहोस्, त्यस्तो इन्स्टलमेन्टमा पेमेन्टको सुविधा हुन्छ यो फन्ड बेस्डमा। भने यो नन फन्ड बेस्डमा चाहिँ त्यस्तो हुँदैन। हजुरले ब्याङ्क ग्यारेन्टी तिर्नुपर्ने भयो, त्यो वाई भन्ने मान्छेलाई अघि नै एक्स मान्छे त फटा रहेछ, तिर्नु पऱ्यो कोरे ब्याङ्कले भने, अब ब्याङ्कले मैले तँलाई इन्स्टलमेन्टमा दिन्छु, आज 1,000 रुपियाँ दिन्छु, भोलि 1,000 रुपियाँ लिन आइज भन्न पाउँदैन, डाइरेक्ट लम्पसम्पमा एकैचोटि पेमेन्ट गर्नु पऱ्यो। ठिक छ, अब यसले यो फन्ड बेसबाट बिजनेसको प्राइमरी काम हो क्या, फन्ड बेस भनेको हेर्नु ब्याङ्क खोल्नेकै डिपोजिट र क्रेडिटको साटासाट गर्नलाई होइन र, त्यही गर्न। अब यहाँबाट यसले के पाउँछ, प्राइमरी इन्कम पाउँछ क्या, इन्ट्रेस्ट कमाउँछ, फिजहरू कमाउँछ होइन, कमिसन्सहरू कमाउँछ। अब त्यो मोबाइल ब्याङ्किङ भनेको फिजहरू चार्जेसहरू, नर्मल ब्याङ्किङको यो अब इन्टरनेट ब्याङ्किङको चार्जेसहरू ब्याङ्कका लागि के हुन्, इन्कम त हुन् नि, त्यस्ता इन्कमहरू कमाउँछ, यहाँ इन्ट्रेस्ट कमाउँछ, यो क्रेडिटमा दिएको इन्ट्रेस्ट, इन्भेस्टमेन्टबाट आउने इन्ट्रेस्ट त्यस्तो कमाउँछ। भने यो नन फन्ड बिजनेसमा चाहिँ खालि फिज र कमिसन मात्रै कमाउँछ, कमिसन मात्रै कमाउँछ। यसरी हामीले यति मात्रै नभएर अरू पनि हुन्छन्, नहुने होइनन्। मुख्यतः हामीले यो 5-6 पोइन्ट यसरी फन्ड बेस भर्सेस नन फन्ड बेसमा डिफ्रेन्सहरू लेख्न सकिन्छ। अब यसको सिमिलारिटिज हेर्ने हो भने यिनी दुइटै ब्याङ्कले दिने सर्भिस हुन्, यिनी दुइटैले कस्टमरलाई सेटिस्फाई गर्नतर्फ लैजान्छन्, कस्टमरलाई रिटेन गर्नतर्फ लैजान्छन् हो, ब्रान्डको इमेज बढाउनतर्फ लैजान्छन्, कम्पिटेटिभ एडभान्टेज हासिल गरौँ भन्ने हुन्छ र कम्पिटिसनमा अगाडि हुँ भन्ने हुन्छ, मार्केट सेयर बढाउँ भन्नेतर्फ लैजान्छन्। यस्तै यस्तै कुराहरू के हुन् भन्दाखेरि यिन दुइटा बिचको सिमिलारिटिजहरू हुन्। यिन दुइटैले ब्याङ्कको प्रोफिट कमाउनमा असर इम्प्याक्ट पार्छ हो, त्यो कुरा पनि हामी लेख्न सकिन्छ। अब हजुरको जानकारीको लागि एउटा भनिदिउँ, यो नेपालमा अहिले टप नन फन्ड बिजनेसबाट इन्कम कमाइरहेको या फिर नन फन्ड बिजनेसका सर्भिसहरू एकदमै राम्रो दिइरहेका ब्याङ्कहरू भनेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, नबिल ब्याङ्क र कृषि विकास ब्याङ्क हुन् प्रायः टपमा। अब यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि एउटा कुरा भनिदिइहालौँ, 2078 वैशाख 30 गते नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड र हिमालयन ब्याङ्क लिमिटेडको मर्जर
यस्तालाई अझ मर्जर पनि भन्न मिल्दैन हामीले दे आर बिग मर्जर्स बिग मर्जर को सम्झौता भएको छ र यो मर्ज हुने व्यक्ति चाहिँ इनरको एकीकृत कारोबारको नाम चाहिँ कारोबारपछि सुचारु हुने व्यक्तिको नाम चाहिँ हिमालयन नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड रहने वाला छ र इनरको चुक्ता पुँजी चाहिँ 26 अर्ब 94 करोड र 17 लाख हुने छ नेपालकै सबैभन्दा ठूलो बैंकको रूपमा स्थापना हुने वाला छन् इन दुईटा बैंकहरुको बिग मर्जर पछि ठीक छ अब हामी यो पनि भइहाल्यो अब हामी कहाँ जाम भन्दाखेरि नॉन फन्ड बिजनेसको हामी पहिला एडभान्टेज हेर्छौं त्यसपछि हामी डिसएडभान्टेज पनि हेर्छौं डिसएडभान्टेज भन्ने कि च्यालेन्जेस भन्ने कि अब के भन्ने हो मिलाएर भन्ने ठीक छ अब एडभान्टेज हेर्ने हो भने इन कमिसनहरु पाइन्छ कमिसनहरु पाइन्छ अब अग्निकै कुराहरु हो के मैले त्यतिकै त्यो डिफरेंस जान्ने हो भने धेरै कुरा जानिन्छ भन्न हो मैले भनेको त्यो त्यतिकै होइन के एकदमै सजिलो हुन्छ डिफरेंस जान्ने बित्तिकै हजुरले त्यसपछि डीप स्टडीलाई अवॉइड गर्न सक्नुहुन्छ टाइम पिरियडलाई हजुरले आफ्नो टाइमलाई एकदमै बचत गर्न सक्नुहुन्छ र दिमागलाई धेरै जोड दिन पनि पर्दैन अब यसको एडभान्टेज मैले दिन अब हेर्नु त हामीले यो अग्ने पढेका कुराहरू हुन् त्यही सरसर्ती लेख्ने मात्रै हो अब किन लेख्ने त्यतिकै बेकारमा होइन अब मैले भनिदिन्छु यो कमिसन इन्कम पाउने नै भयो अग्ने कुरा गरिसकेको त्यस्तै अब सेकेन्डरी रेस्पोन्सिबिलिटी हो त्यस्तै गरेर अब के छ अर्को इन्डाइरेक्ट इम्प्याक्ट अन फाइनेन्सियल स्टेटमेन्ट हो त्यस्तै गरेर रिस्क कम हुने हो त्यस्तै गरेर डाइभर्स कस्टमर हुने भयो हेर्नु त कस्टमर के हुने भयो धेरै धेरै खालका कस्टमरहरूलाई एट्र्याक्ट गर्न सक्थ्यो क्या हजुरको डिपोजिट र क्रेडिट सर्भिस लिने बाहेकका कस्टमरलाई पनि त एट्र्याक्ट गर्न सक्थ्यो जसलाई एलसीको सर्भिस चाहिएको छ आइज आइज मेरो ब्याङ्कमा एलसीको सर्भिस छ भनेर एट्र्याक्ट गर्न सक्यो नि त अब त्यो बाहेक हेर्नु है इन्टरनेसनल बिजनेसमा हेल्प गर्न सक्यो इन्टरनेसनल बिजनेसमा हेल्प गर्न सकियो होइन अब त्यो एलसी ग्यारेन्टीहरू किन इस्यु गरिन्छ भन्दाखेरि त्यो विदेशमा भएको व्यापारीहरूसँग नेपाली व्यापारीहरूको चिन्जान राम्रो नभएर सहज तरिकाले बिजनेस होस् भनेर हो भने इस्यु गर्ने त्यही प्रकारले अब इन्डाइरेक्टली हेर्ने हो भने त यो नन फन्ड बेस्ड बिजनेसले इन्टरनेसनल बिजनेसलाई एक्सपान्ड गर्नको लागि त फाइदै फाइदा गरेर सजिलो इन्भाइरोमेन्ट राम्रो इन्भाइरोमेन्टको व्यवस्था मिलाइदिइरहेको रहेछ यसरी हामीले यो नन फन्ड बिजनेसले इन्टरनेसनल बिजनेसमा हेल्प गर्छ एक्सपान्ड गर्न हेल्प गर्छ भनेर पनि लेख्न सकिन्छ अब त्यस्तै गरेर इम्पोर्ट र एक्सपोर्टमा पनि हामीलाई हेल्प गर्छ अब यो एक्स भनेको इम्पोर्ट हो एम भनेको एक्सपोर्ट हो सर्टकट होइन त्यसपछि गएर अरू के लेख्न सकिन्छ भन्दाखेरि अब कस्टमर सेटिस्फ्याक्सन ब्रान्ड इमेज डेभलपमेन्ट यस्ता कुराहरू हामीले गफान्न सकिन्छ अब ब्याङ्कको विदेशको ब्याङ्कसँगको रिलेसन राम्रो गराउन सकिन्छ रेस्पोन्डेन्ट ब्याङ्कसँगको रिलेसन राम्रो बनाउन सकिन्छ करेस्पोन्डिङ ब्याङ्क र रेस्पोन्डिङ ब्याङ्कको रिलेसन राम्रो गराउन सकिन्छ अब यो करेस्पोन्डिङ ब्याङ्क भनेको कस्तो ब्याङ्क हो भन्दाखेरि यो एक्स यो वाई यो नेपालको ब्याङ्क भयो यो इन्डियाको ब्याङ्क भयो ठिक छ अब यो इन्डियाको ब्याङ्कको कस्टमरलाई नेपालको ब्याङ्कले सर्भिस दिने भनेको दियो भने यो वाई भनेको करेस्पोन्डेन्ट ब्याङ्क भयो विदेशको ब्याङ्क जसको कस्टमरलाई हामीले सर्भिस दिन्छौँ त्यसलाई हामीले करेस्पोन्डेन्ट ब्याङ्क भनिन्छ भने हामीलाई चाहिँ के भन्ने पर्यो भन्दाखेरि रेस्पोन्डेन्ट ब्याङ्क भन्नु पर्यो ठिक छ किनभने यसको रेस्पोन्समा दिएको हो नि त यसको कस्टमरलाई रेस्पोन्स गरिदिएको हो नि त यसको बिहाफमा त्यही भएर हामी रेस्पोन्डेन्ट ब्याङ्क भयौँ यिनीहरू चाहिँ करेस्पोन्डेन्ट ब्याङ्क भरे यसरी हामीले यो फन्ड बेस्ड बिजनेसको एडभान्टेजहरू हेर्न सक्यौँ अब डिसएडभान्टेज पनि छ या फेरि चुनौती भन्ने हो भने त्यो पनि छ अब नभएको चाहिँ होइन एडभान्टेज भएपछि चुनौती पनि हुन्छ डिसएडभान्टेज पनि हुन्छ अब
कम्पिटिसन लास्टै छ सबैले यो 27 वटा कमर्सियल बैंक अब त्यो एनआईबीएल र हिमालयन बैंक लिमिटेड मर्ज हुने बित्तिकै हामी अब 26 वटा कमर्सियल बैंक भनिन्छ यो भिडियो पब्लिश हुने जेलसम्म 27 वटा कमर्सियल बैंक 27 वटा कमर्सियल बैंक को जम्मै बैंकले दिन्छ कटथ्रोट कम्पिटिसन हुन लागिसकेको छ केमा नन फन्ड बेस्ड बिजनेसमा अब त्यस्तै गरेर कम्प्लेक्स प्रोसेस अब यो एलसीहरू इस्यु गर्नुपऱ्यो बैंक ग्यारेन्टीहरू इस्यु गर्नुपऱ्यो आफैमा झन्झटिलो काम हो हैन अब त्यही अनुसारको एक्सपोर्ट माग्छन् एलसीको एक्सपोर्ट हुनुपऱ्यो सबै जानेको हुनुपऱ्यो नि त इम्पोर्ट एक्सपोर्टका नियमहरू जानेको हुनुपऱ्यो हैन गाह्रो छ सजिलो कहाँ छ र सबै कुरा गर्न गाह्रो छ हैन अब यो एक्सपोर्टको एक्सपोर्टहरू चाहियो के ह्युमन रिसोर्सेसहरू के चाहियो एक्सपोर्ट ह्युमन रिसोर्सेसहरू चाहियो अब त्यस्तै हेर्ने हो नि डुप्लिकेट निकालिदिन्छन् अब कस्टमर पनि त कहाँ सजिला हुन्छ नि त होइन एक्सा एक छन् हाम्रो हामीसँग प्रा नेपाली त खत्रै हुन्छन् अब डुप्लिकेट गराइन्छन् क्या ब्याङ्क ग्यारेन्टी पनि डुप्लिकेट गराइन्छन् एलसी पनि डुप्लिकेट गराइन्छन् फ्रड्सहरू गरिदिन्छन् अनि सामान मगाइन्छन् विदेशबाट पैसा तिर्दैनन् अब ब्याङ्कले त तिर्नु पऱ्यो नि त लास्टमा फ्रड हुनुभयो त्यसरी एलसीहरूमा नै फ्रड हुन्छ भनेर अर्को पोइन्ट हान्न सकिन्छ होइन अब यो भयो अब त्यसपछि चाहिँ एनआरबीले सर्कुलरै पठाइदिन्न होइन सर्कुलर्स डाइरेक्टिभ्स रेगुलेसन्सहरू एकदमै कमजोर छ क्या यो नन फन्ड फेस्ड बिजनेसमा चाहिँ एनआरबीको डाइरेक्सन सर्कुलरहरू एकदमै थोरै छ धेरै थोरै ध्यान आकर्षण भएको छ राष्ट्र ब्याङ्कको अब त्यस्तै गरेर हेर्ने हो भने ब्याङ्ककै म्यानेजमेन्टले पनि थोरै प्रायोरिटी दिएको पाइन्छ अब आफैमा जटिल काम हो तर ब्याङ्कलाई आफ्नो रेपुटेसन बढाउन सक्ने प्रफिट बढाउन सक्ने काम हो यसरी हामीले यो नन फन्ड बेस्ड बिजनेसका डिसएडभान्टेज भन्ने कि अब च्यालेन्जेस भन्ने कि अब लिमिटेसन्स भन्ने हो यी कुराहरूलाई लेख्न सकिन्छ आफैमा यो कस्टली ट्रान्जेक्सन हो भनेर पनि लेख्न सकिन्छ अब त्यो प्रोसेसहरू हुन्छ डकुमेन्ट्सहरू यताउति बनाउनु पर्छ होइन गाह्रो हुन्छ अब अर्को एउटा पोइन्ट के लेख्न सकिन्छ भन्दाखेरि जब त्यो रेस्पोन्डेन्ट ब्याङ्क र करेस्पोन्डेन्ट ब्याङ्कको बिचको सम्बन्ध राम्रो छैन नि अब नयाँ मार्केटमा काम गर्नु पर्यो छुट्टै नचिनेको देशमा गएर कारोबार गर्नु पर्यो देशमा गएर जाने त होइन होइन तर नचिनेको ब्याङ्क या नचिनेको देशसँग कारोबार गर्नु पर्यो नचिनेको ब्याङ्कसँग कारोबार गर्नु पर्यो भने चाहिँ त्यस्तो बेलामा समस्या आउन सक्छ अब यही कुराहरू हो हामीले यो फन्ड बेस्ड र नन फन्ड बेस्ड बिजनेस पनि हेऱ्यौँ अब यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला केही सल्लाह सुझाव छ भने मैले डिस्क्रिप्सनमा हाम्रो ठेगाना राखिदिएको छु त्यसमा मेसेज गर्नु होला कमेन्ट बक्समा सजेसन्सहरू दिन सक्नुहुन्छ आशा छ हाम्रो भेट अर्को भिडियोमा हुने नै छ